र मसँगै बिचबिचमा गाउने दुर्गेश थापा हामी पनि नाच्नु पर्छ बिचबिचमा स्वागत छ दुर्गेश थापालाई थ्याङ्क यू सबैजना अडियन्सहरूलाई दर्शक श्रोताहरूलाई चाहिँ एउटै तिज गात तिज गीतबाट यति चर्चित पशुपति शर्मा पनि थिएनन् कि गएका वर्षहरूमा हेर्ने हो भने तपाईँ त्यसरी भाइरल भइदिनु भयो अपेक्षा थिएन होला एउटै शब्द जुन गीत त दोस्रो जहाँसम्म लाग्छ दोस्रो शब्द हो त्यो लाइन हो होइन गीतको कस्तो लागिरहेछ अहिले तिज त सकियो तर पनि बजिरहेछ सबै दर्शक श्रोताहरूकै माया हो अडियन्सहरूकै माया हो उहाँहरूले नै माया गरिदिनु भयो रुचाइदिनु भयो दर्शक श्रोताहरूले माया गरेपछि अगाडि राखेर होइन कि पछाडि राखेर पनि माया गर्नु रहेछ भन्ने कुरा होइन कतिपय गीत सङ्गीत गर्दाखेरि हामीले यो चाहिँ चल्छ अगाडि राख्नुपर्छ भन्ने छ नि तर त्यो रहन्छ कि दर्शक श्रोताहरूले मन पराइदिनु अनि बिच्चाको झिकेर पनि बिच्चामा गीत बनाइदिनु भयो तपाईँको गीतमा टिकटकमा सलमान खान शाहरुख खानदेखि धेरै खानहरू नाचे होइन कस्तो लागिरहेछ आफ्नो खानहरूलाई नचाहियो अरूले माया गरेर हालिदिनु भयो टिकटकमा अब खानहरूलाई त अब कहिले पैसा तिरेर नचाउनु सक्नु होइन अहिले चाहिँ मेरो सम्भवै थिएन यो जुनीमा चाहिँ होइन तर नाचिदिनु भयो होइन बिचा बिचमा अडियन्सहरूले सबैले एउटा चाहिँ त्यसलाई फन्नी भिडियो होइन एउटा चाहिँ त्यो गीतलाई सुइटेबल हुने तरिकाले सबैले नचाइदिनु भयो टिकटकमा पनि एकदम भाइरल भयो सबै दर्शक श्रोताहरूलाई थ्याङ्क यू भन्न चाहन्छु यति मात्र होइन दर्शक मान्नुभयो अहिले दुर्गेश थापा छमाया छपक्कैको टिमसँग सामेल हुनुभएको छ छमाया छपक्कैको हिस्सा बन्नुभएको छ छमाया छपक्कैको टिमसँग बस्नु सानो कुरा थिएन पक्कै पनि अहिलेको ब्लकबस्टर टिम हो यो होइन उहाँका चलचित्रहरू सबै हिट छन् त्यसमा पनि यही छमाया छपक्कैको गीत राखिएको छ अरे भन्ने कुरा आयो रिलिज हुन केही दिन बाँकी छ कसरी राखिएको छ यही तिज गीत त पक्कै राखिएन होला दसैँको बेलामा आउने चलचित्रमा वर्डिङ चेन्ज गरेर राखेको छौँ हामी होइन वर्डिङ चेन्ज गरेर राखेको छौँ किनकि यसमा दिपा दिदी दिपक दाई त्यसपछि हाम्रो चाहिँ केदार दाई जितु दाई सबै केकीजी सुपुष्पाजी होइन सबै हामी भिडियो पनि गराएको छौँ रिलिज हुँदैछ केही समयपछि बजारमा आउँदैछ र यो गीतलाई चाहिँ फिल्म कति कति लाग्दैछ त होइन त्यो वर्डिङहरू युज गरेर टिको टालो लगाएर फिल्म हेर्न जाउँ होइन अब जस्तो 21 गते टिका रहेछ 26 गते पूर्णिमा छ माया छपक्कै बिचबिचमा होइन ट्याक्कै त्यसको बिचमा भयो नि त त्यो सन्दर्भमा चाहिँ हामीले एउटा कन्सेप्ट बनाएर चाहिँ यो गीत गराएको अब तपाईँको त भिडियोमा है यो प्रमोसनल भिडियो हो चलचित्रको 20 मिनट ठ्याक्कै आउँदैन होला होइन प्रमोसनल भिडियो भनिसकेपछि त्योभन्दा अगाडि हेर्न पाइन्छ तपाईँ भन्नुभयो केही दिनमा रिलिज हुन्छ एक हप्ता 10 दिन पछाडि रिलिज हुन्छ त्यहाँभित्र तपाईँको रोल के छ तपाईँ जस्ट गाउनुहुन्छ त्यही गीत अनुसार अथवा तपाईँले पनि फेरि त्यहाँभित्र नायिकाहरूलाई नायिका के अधिकारी सुपुष्पासँग कोही प्रेमको कुराहरू छन् कि जुन हामीले पहिला बनाएको भिडियो थियो त्योभन्दा थोरै डिफ्रेन्ट छ होइन तर चाहिँ अब दाईहरू चाहिँ अब यता दाईहरूले पनि मलाई साथ दिनुभएको छ र कस्तो छ भने एउटा कन्सर्ट टाइपको गीत गरेको छौँ हामी एउटा गीत मेला लागिरहेछ होइन दिपक दाईले चाहिँ अब फिल्मको प्रमोट थोरै त्यो शब्द सँगै सँगै थोरै गाइदिनुहोस् न अझै मजा आउँछ क्या त सुन्दा ठ्याक्कै त्यहाँ त ओके के किर दिपक राजको रोमान्स गर्ने सिनेमा माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा भनेपछि केकी र दिपक राजको रोमान्स गर्ने सिनेमा माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा यो शब्द कसले लेख्यो खास तपाईँ लेखा कि टिम युनिट बसेर लेखेको होइन हामी चाहिँ अब छमाया छपक्कैको टिमै बसेर यसो यसो गरौँ भनेर चाहिँ मेरो पनि कति परेछ दिपा दिदीको कति इतिहास हक छ दिपक दाई हामी सबै होल युनिट नै बसेर चाहिँ यस्तो लाग्यो उहाँहरूसँग काम गर्दाखेरि होइन यस्तो खुसी कुरा कि होइन सबै एकै ठाउँमा बसेर यो गरौँ यो गरौँ त्यो गरौँ यहाँनिर यस्तो गर्दा राम्रो हुन्छ यस्तो सबै होइन सरसल्लाहमा काम गर्ने क्या उहाँहरूको टिमले चाहिँ त्यो चाहिँ एकदम खुसी लाग्यो मलाई ओके अब यो कसरी सहमत हुनुभयो तपाईँ तपाईँसँग कसले पहिला अफर गर्यो होइन त्यसभित्रका पनि केही कुराहरू थियो होला अब दिपक दिदी अब यो ब्रान्ड नै अब एकदम नेपालको नम्बर 1 ब्रान्ड हो होइन त्यहाँबाट फोन आउँदाखेरि अब नाइ त भन्ने कुरै भएन होइन दिपा दिदीले फोन गर्नुभयो ब्रो कता हुन्छ भन्नु भन्नुभयो को बोलेको दिपा दिदी होइन हुन्छ स्याङ्गो भयो दिपा दिदीले फोन गरे दिदी म यता चाहिँ म त प्रोग्राम सोग्रामलाई होला कतै होइन भनेको थिएँ अनि फोन गर्नु बाबु एउटा मिटिङ छ एउटा मिटिङ गरौँ भन्नुभयो अनि बोलाउनु भयो हामी रेडियो अडियोको अफिसमा गयौँ र दिदीले चाहिँ त्यहाँ चाहिँ ल यो गीतलाई यस्तो यस्तो गरेर प्रमोटिङ सङ बनाउनु पऱ्यो हाम्रो भनेको छ अब दाई दिदीहरूले अब मभन्दा अग्रज मान्ने गुन्ने हामी जो गुच्चा खेल्दाखेरि होइन स्कुल पढ्दाखेरि अब तितो सत्य हेरेको दाई दिदीले चाहिँ अब मसँग काम गरौँ भन्दाखेरि चाहिँ नाइ भन्ने कुरै भएन त्यो त दुई मात्रै छैन समय सबै दुई आयो भने कता कता फेरि पनि दुर्गेश थापा हिरोको रूपमा गइ नै हाल्छन् कि अथवा भिलेनको रूपमा गइ नै हाल्छन् कि त्यो सम्भावना के छ त्यस्तो त छैन अहिलेसम्म होइन अब मलाई यहाँसम्म नै दिदी दाईहरूले साथ दिनु नै मेरो लागि ठुलो कुरो होइन किनकि हामी पनि के हुन्छ भने स्टेप बाई स्टेप जाने हो कि होइन एकैचोटि सबै कुरा खोजेर पनि हुँदैन आज अब राम्रो दिदी दाईहरूसँग राम्रो रिलेसनमा बस्यो भने भोलि अब भोलिको के थाहा होइन त्यो भएको हुनाले आज दिदी दाईले चाहिँ एउटा गीत प्रमोटिङ गीत माग्नुभयो र ल गरौँ भनेर म पनि गराएको छु दिदीहरू पनि सपोर्ट छ दाईहरूको सबैको सपोर्ट छ त्यही नै मेरो लागि ठुलो कुरो हो
दीपक र केकीको रोमान्सको कुरा त आइ नै हाल्यो अर्को एउटा के शब्द छ त्यस्तो खालको जुन कुरा खोलिसक्नु भएको छ भने खोल्न मिल्ने जस्तो 21 गते टिका रहेछ 26 गते पूर्णिमा छ माया छ पक्कै बिच बिचमा छ माया छ पक्कै असो 24 मा अब यो 21 गते टिका छ भने एउटा जानकारी पनि भयो हैन कति मान्छेहरुलाई अडियन्सहरुलाई जानकारी भने 26 गते पूर्णिमा अनि त्यसको बिचमा चाहिँ छ माया छ पक्कै छ आउँदै छ भन्ने खोजेको छ यो खास कतिवटा टुक्का चाहिँ राखिएको छ कति मिनेटको हुनेछ हामी लगभग त्यही 8-9 मिनेटको गीत छ हामी 7-8 टुक्का छ यसको भिडियो चाहिँ रिलिज भएपछि पक्कै पनि चलेका कलाकारहरू नाच्दै गर्दा धेरैले हेरिन्छ यसको राइट्स अथवा युट्युब कसकोमा आउँछ तपाईँकोमा आउँछ कि अथवा छ माया छपक्कैको चलचित्र आउने नै युट्युबमा आउँछ अहिले चाहिँ दिपा दिदीले मलाई नै दिनुभएको छ राइट चाहिँ अब दुर्गेशकोबाटै हाल्नुपर्छ भन्नुभएको छ अब मेरैबाट आउँछ होला जहाँसम्म लाग्छ भनेपछि दुर्गेश थापा युट्युबबाट त्यो गीत हेर्न पाउँछौँ होइन अरू कस्ता खालका शब्दहरू छन् भन्न मिल्ने हो कि नै अहिले अब नखुलाउ सबै यहीँ खुलाइदियो अन्त होइन मजा भएन नि त अब भिडियो पनि अलि एक्स्ट्रा बनेको छ सबैहरू अलि खतरा तरिकाले हामी एउटा ठुलो बिल्डिङको छतमा होइन सबै काठमाडौँ भ्याली देखिने गरेर एउटा चाहिँ वान पिस भिडियो बनाएको छौँ अब हेर्नु होला जस जहाँसम्म लाग्छ मलाई पहिलाको हाम्रो भिडियो भन्दा यो भिडियो चाहिँ अलि अझ राम्रो छ कि अब त्यो जस्तो तपाईँको एउटा त्यही पहिलाको तिज गीतको जुन शब्द थियो दिदी बहिनी मात्र नाच्छन् जहिले पनि तिजमा त्यही शब्दले गर्दा आज यो उत्पत्ति भयो र तपाईँलाई प्रगति पनि भयो होइन यो त्यो तुका बरु गाइदिनुहोस् न एक्चुली सर्वप्रथम त अडियन्स भनेको भगवान् हो होइन दर्शक श्रोता भनेको मेरो भगवान् हो म उहाँको भक्त हो आज यो भगवान्कै आशीर्वादले यहाँ स्थानमा पुगेको छु जुन बिचमा गीत उहाँको आशीर्वाद लागेर नै आज यो स्थानमा छु एउटा छ माया छपकैसम्म जोडिन एउटा चाहिँ माहौल मिल्यो थ्याङ्क यू दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा हामी पनि नाच्नुपर्छ बिच बिचमा हामी पनि नाच्नुपर्छ बिच बिचमा हामी पनि नाच्नुपर्छ बिच बिचमा थ्याङ्क यू ओके समय दिनुभयो थ्याङ्क यू सो मच र दुर्गेश थापाका अन्य गीतहरू जुन पनि जति पनि निकाल्नुहुन्छ ती कुराहरूले एउटा छलाङै मार्छ युवा पुस्तामा लोकप्रिय बन्छ यो गीत पनि पक्कै पनि लोकप्रिय बन्छ यो त अगाडि नै हामी सोच्न सक्छौँ अरू गीत पनि राम्रो होस् शुभकामना तपाईँलाई थ्याङ्क यू सो मच र पछिल्लो समयमा अलि भैलो ल्याउने तर्खरमा छु होइन किनकि मलाई चाडबाड अलिक खापिएको हुनाले होइन भैलो ल्याउने सोचमा छु अलिक डिफ्रेन्ट पाराको भैलो होइन अब यो भन्दा टाइपको ऱ्याप खालको त्योभन्दा अलि फरक टाइपको हुन्छ होइन अहिले नै कन्सेप्ट किन भनौँ अहिले चाहिँ अब त्यो चाहिँ एरेन्जमेन्टमा भइरहेछ अब रेकर्ड गर्छु होइन त्यसपछि अब भैलो आइसकेपछि अलिक फरक प्याटर्नको भैलो छ ओके शुभकामना थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँसम्म आएर बोल्ने वातावरण मिलाइदिनु भयो र अडियन्स श्रोतालाई जहिले पनि नमस्ते भन्न चाहन्छु र सधैँभरि तपाईँको साथ तपाईँको सपोर्ट माया गरिराख्नु होला बिच बिचमा होइन माया त टोटल्ली पुरै फुल तरिकाले गरिदिनु थ्याङ्क यू सो मच थ्याङ्क यू